मित्रहरूलाई आज मेरो डेली अपडेटमा हजुरहरूलाई एकदमै न्यानो स्वागत गर्न चाहन्छु र मैले चाहिँ आज यसरी चिकनको अचार पनि मैले यसरी देखाएँ किनभने चाहिँ हजुरहरूलाई मैले चाहिँ कति भनिसकेको थिएँ नि त नन भेज आइटमहरू हामीसँग छ भनेर। तर मैले स्पष्टसँगले चाहिँ मैले सायदै देखाइनँ होला हजुरहरूलाई। तर हामीले यसरी नन भेज अचारहरू हामीले यसरी ल्याएका छौँ र अरूमा पनि तपाईँहरूले थुप्रैमा तपाईँले पाउनुहुनेछ। यदि हजुरहरू हाम्रो दोकानमा चाहिँ भिजिट गर्नुभयो भने चाहिँ थुप्रै प्रकारको अचारहरू तपाईँले पाउनुहुनेछ यहाँनिर। र हामीसँग स्टकमा सकिँदै गएको छ किनभने यो यति साह्रो डिलिसियस छ, यम्मी छ। यो चाहिँ एकदमै यति बेला चाहिँ अब जाडो महिनामा यस्तो मजा आउँछ होइन। यो पिरो पनि हो अनि साथै साथ हामीले यसरी राखेका छौँ। अब हजुरहरूलाई थाहा होस् मैले त झार्दैछु होइन, के गर्नु अब झरिहाल्छ, अप्ठ्यारो हुन्छ देखाउनको लागि। यसरी पनि हामीले ल्याएका छौँ। अब यो सुक्ती माछा अथवा ड्राई फिस माछा हामीले ल्याएकै छौँ, पहिला पनि मैले देखाएकै नै हो। र अब अचारकै दोकान सम्झिनुहोस् तपाईँले होइन। नाना प्रकारको अचार चाहिँ हामीले नै बटुलेको छौँ यहाँनिर चाहिँ। हेर्नुहोस् न, झिँगे माछाको त हजुरहरूलाई मैले देखाउँदै नै थिएँ। यो झिँगे माछा अथवा ड्राई फिस प्राउनहरू त मैले हजुरहरूलाई हरेक बार नै देखाइरहेको थिएँ। तर मैले चाहिँ आज चाहिँ चिकनको अचार चाहिँ म देखाउँछु नै हजुरहरूलाई भनेर चाहिँ मैले यो एकदमै नन भेज आइटमहरूलाई चाहिँ मैले देखाउनको लागि चाहिँ एकदमै आज मन लाग्यो र नदेखाइ नहुने चाहिँ मैले अब यही कुराहरू नै देखेँ। अरू बाँकी बात त हामीसँग हेर्नुहोस् न के चिज छैन होला र हामीले यसरी मैले एकदमै आज चाहिँ बिहान आएर चाहिँ मैले यति साह्रो काम गरेँ कि सबै सफा गरेँ पुसपास। कोही बेला चाहिँ मलाई यस्तो खालको के भन्नु अब एनर्जी आउँछ क्या। हुनु त मैले अहिलेसम्म 1 कप चिया मात्रै पिएको छु है। हजुरहरूले त धेरै खानु भइसक्यो होला। मैले चाहिँ अब के हो मेरो चाहिँ एकदमै ह्याबिट चाहिँ कस्तो छ भन्दाखेरि म खानुमा चाहिँ त्यति साह्रो टाइमै निकाल्न सक्दिनँ किनभने मलाई एकदमै हतार हुन्छ। अन्त मैले चाहिँ खानु सकिनँ केही पनि। म चाहिँ यहाँ आएर एप्पलहरू छ, यहाँ आएर ड्राई फ्रुट्सहरू केहरू खान्छु भनेर भने, तर मेरोमा चाहिँ सफा गर्दा टाइम यति बेला भइसकेछ। अनि कस्टमरहरू पनि आउनुभएको थियो, उनीहरूलाई पनि मैले सामानहरू दिँदै थिएँ र कतिजना साथीभाइहरू आउनुभएको थियो, बातचितहरू गर्दै थिएँ। त्यसो गर्दा चाहिँ म चाहिँ मेरो चाहिँ टाइमै गइसकेछ होइन। के गर्नु अब यस्तै हो, सबैलाई टाइम दिनुपर्छ। सबैको कुराहरू सुन्नु कति अनिवार्य छ नि त। सबैजनाको बातहरू सुन्नुपर्छ होइन, बातहरू मार्नुपर्छ। त्यसो गर्दा टाइम चाहिँ जाँदो रहेछ नि त मेरो चाहिँ। अन्त मलाई थाहै भने हेर्नुहोस् न, मैले चाहिँ यति साह्रो सफा गरेँ कि आज भुइँहरू पुसेर चाहिँ नि अब के भन्नु, अब यति साह्रो राम्रो टलक्क भइरहेको छ। मैले चाहिँ आज जति पनि सामानहरू थिएन, यो बोलहरू यिनीहरू चाहिँ मैले सबै धोएर राखेको छु। हेर्नुहोस् न यस्तो टलक्कै बनाएर राखेको छु। मेरो चाहिँ म चाहिँ नि कोही बेला चाहिँ मेरो चाहिँ हबी नै भन्नुहोस् अब मलाई चाहिँ कि किन भन्दाखेरि मलाई चाहिँ लुगाहरू धुनु, भाँडाहरू धुनु, मास्नु, सफा गर्नु, घरको यताको उता गर्नु, मलाई चाहिँ यो सब कुराहरू गर्न चाहिँ मलाई साह्रै मनपर्छ होइन। मेरो हेल्थ चाहिँ ठिक छ भनेदेखिलाई कामहरू गरिरहनु मेरो इच्छा हो है। अब त्यस्तै भए म त्यस्तै नै छु। अन्त साह्रै मनपर्छ हेर्नुहोस् न। अन्त भन्दै चाहिँ म चाहिँ अब यो डेली अपडेटमा चाहिँ यो चिकनको अचारलाई नै मैले देखाएर नै बन्द गर्नु पऱ्यो नि त मेरो भिडियोलाई। मैले सबै आइटमहरू देखाएँ, मैले नन भेज आइटमहरू चाहिँ यसरी मैले ल्याएको छु मेरो आजको डेली अपडेटमा चाहिँ। अन्त मैले ड्राई मिटलाई पनि यसरी देखाइदिएको छु। ससेसहरू पनि हामीसँग नभएको होइन, ससेसहरू पनि छ भन्दै आजको डेली अपडेटलाई म यहाँसम्म राख्न चाहन्छु। र भोलि फेरि नयाँ आइटमहरू लिएर म हजुरहरूसँग अवश्य पनि आउनेछु। बाइ सी यू।